आज पनि त म तपाईहरुको माझमा इजरायली भाषा यानि कि हिब्रू भाषा है इजरायलमा रहने मान्छेहरूले हिब्रू भाषा बोल्दछन् भनेदेखि हिब्रू भाषामा पनि कस्तो हुन्छ भनेदेखि धेरै किसिमको शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ। हाम्रो नेपालीमा जस्तो धेरै किसिमको वर्ड्सहरू हुन्छ हैन, इच एन्ड एभ्री पर्सन्सलाई मेल जेन्डर फिमेल जेन्डर छुट्याएर बोल्न पर्ने हुन्छ। इजरायलमा पनि त्यस्तै हुन्छ। त्यही भएर हजुरहरूले एकदम ध्यान दिएर सुन्नु होला हैन। आज चाहिँ मैले तपाईहरुको माझमा इजरायली फेस्टिभल्स इजरायलमा रहने चाडपर्व हैन अनि डिरेक्सन्सहरुदेखि लिएर वेदर क्लाइमेटदेखि लिएर यिनीहरू सबै कुरालाई समेटेर यो तीनटा कुरालाई समेटेर अनि लास्टमा भने म तपाईहरुलाई अलिकति सानो एउटा छोटकरीमा 2-4 वटा कन्भर्सेसन गरेर यो सेसन टुङ्गाउने छु। त्यही भएर ध्यान दिएर सुन्नु होला है त। इजरायलमा रहेको प्रमुख चाडहरू इजरायली चाडहरू है, फेरि नेपाली इन्डियन चाडहरू चाहिँ हैन। फेरि इजरायलमा रहने नेपालीहरू सबैले यो चाडको पनि एकदमै सेलिब्रेसन गर्छन् हैन। त्यही भएर चाहिँ मैले चाडको यो फेस्टिभलको बारेमा तपाईहरुलाई भन्न चाहदैछु। बारेमा भन्दा पनि यो फेस्टिभललाई चाहिँ हिब्रूमा चाहिँ के भनिन्छ भनेर भन्न चाहदैछु। सुन्नु होला है त, ध्यान दिएर हेर्नु होला। यहुदीको नयाँ वर्ष फर्स्ट म तपाईहरुलाई नेपालीमा भन्छु हैन, त्यसपछि म तपाईहरुलाई इङ्ग्लिसमा भन्छु। इङ्ग्लिसमा त्यति इम्पोर्टेन्ट त छैन हैन, अब उस्तै आउँछ हिब्रूमा र नेपालीमा भनिसकेपछि, तर पनि अब बुझ्नलाई सजिलो हुन्छ हैन। त्यही भएर म तपाईहरुलाई तीनटा वेमा भनिदिन्छु, जस्तै फर्स्टमा नेपाली, त्यसपछि इङ्ग्लिस, लास्टमा भने हिब्रू है त। यहुदीको नयाँ वर्ष यहुदीको नयाँ वर्ष यहुदीको नयाँ वर्षलाई के भनिँदो रहेछ? इङ्ग्लिसमा भयो जुइस न्यू इयर, जुइस न्यू इयर। जुइस न्यू इयर भनिन्छ भनेदेखि अब हिब्रूमा यही कुरालाई हिब्रूमा के भनिन्छ भनेदेखि यहुदीको नयाँ वर्ष जुइस न्यू इयरलाई हिब्रूमा रोश हसना भनेर भनिन्छ है। हिब्रूमा चाहिँ रोश हसना भनेर भन्ने गरिन्छ। जुइस न्यू इयरलाई हिब्रूमा के भनिँदो रहेछ? रोश हसना है। त्यसपछि सुकोट भनेको अब इङ्ग्लिसमा पनि यसलाई सुकोटै भन्दियौ हैन। इङ्ग्लिसमा पनि सुकोट SHUKOT सुकोट है इङ्ग्लिसमा। अनि हिब्रूमा चाहिँ यसलाई के भनिन्छ भनेदेखि हिब्रूमा भने सुकोट नै भनिन्छ है। त्यसपछि बाँकी रह्यो खानुका है, HANNUKA। इङ्ग्लिसमा के भन्छ? हनुका भन्दो रहेछ हैन। नेपालीमा पनि खानुका नै भनिन्छ। लेख्न चाहिँ यसलाई हनुका भनेर लेखिन्छ हामीले हैन, तर यसलाई हामीले हिब्रूमा प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ खनुका भनिन्छ है। खनुका यसलाई चाहिँ कस्तो हुन्छ भनेदेखि अब HANNUKA हानुका हुन पर्ने हो, खनुका किन भयो भनेर भन्दाखेरि यो पछाडिको रिजन मलाई पनि क्लियरली थाहा छैन हैन। अब क्लियरली थाहा नभइकन भन्ने पनि कुरा पनि हुँदैन, तर हामीले खनुका भनेर चाहिँ हामीले भन्ने गरेछौँ हैन। हिब्रू ल्याङ्ग्वेजमा चाहिँ खनुका हाम्रो तिहार मनाएको जस्तै उनीहरूले खनुका मनाउने गर्दछन्। क्यान्डल बाल्दछन्, 7 वटा क्यान्डल 7 दिनमा 8 वटा हो क्यारे 8 वटा कि 7 वटा समथिङ क्यान्डल बालेर उनीहरूले पनि तिहार जस्तै गरेर खनुका फेस्टिभललाई सेलिब्रेट गर्दछन्। अब इन्डिपेन्डेन्स डे है, अब उनीहरूको इन्डिपेन्डेन्स डे इजरायली इन्डिपेन्डेन्स डे, यिनीहरूलाई पनि यसलाई पनि उनीहरूले चाडको रूपमै मान्दछन्।
इन्डिपेन्डेन्स डे स्वतन्त्रता दिवस है। स्वतन्त्रता दिवस स्वतन्त्रता दिवसलाई के भनिन्छ इङ्ग्लिसमा इन्डिपेन्डेन्स डे भनिन्छ होइन। अब यही कुरालाई हिब्रूमा भन्दाखेरि हिब्रूमा के भनिन्छ इन्डिपेन्डेन्स डेलाई भनेदेखि योम आचमाउत योम आचमाउत भनिन्छ है। हिब्रूमा इन्डिपेन्डेन्स डेलाई योम आचमाउत भनेर भन्ने गरिन्छ, योम आचमाउत है। त्यसपछि रह्यो पेसाखलाई सरी मैले हिब्रूमा भनिरहेको फर्स्टमै पासओभर भनिन्छ है, पासओभर भनिन्छ। नेपालीमा पासओभर भनेको अब राम्रोसँग क्लियरली अब पासओभर भनेर भन्दाखेरि हिब्रूमा अर्कै वर्ड आउँछ, त्यही भएर अब इङ्ग्लिसमा अर्कै ट्रान्सलेट नगरिदिइहालौँ मैले होइन। यसलाई पासओभरै भनेर जानौँ हामीले। हिब्रूमा भन्दाखेरि यसलाई हिब्रूमा चाहिँ पेसाख भनिन्छ है, पेसाख। म तपाईँहरूलाई अहिले एकछिनमा अन्तिममा चाहिँ यो फेस्टिभलको बारेमा मैले थोरै जानेको छु, त्यो कुराहरू पनि भन्न जाँदैछु है त। पेसाख भयो होइन। अर्को रह्यो ह्याप्पिनेस अफ बाइबल है, ह्याप्पिनेस अफ बाइबल है। ह्याप्पिनेस अफ बाइबल भनेको चाहिँ सिमखा तोरा है। यो चाहिँ हिब्रूमा भनेको है मैले, यो चाहिँ हिब्रूमा भनेको है मैले। यसलाई चाहिँ सिमखा तोरा भनेर भन्ने गरिँदो रहेछ। म तपाईँहरूलाई थोरै यो फेस्टिभलको बारेमा पनि भन्न जाँदैछु ल। मैले जानेको बुझेको कुरा, मलाई त्यति राम्रोसँग थाहा नहुन पनि सक्छ, तर पनि मैले अलिकति भन्ने कोसिस गर्दैछु है। इजरायलमा रहेको 6वटा फेस्टिभल मध्ये म तपाईँहरूलाई भन्न जाँदैछु। 6वटा फेस्टिभलमा फर्स्टमा रहेको छ जुइसहरूको न्यू इयर है। हाम्रो जस्तै ह्याप्पी न्यू इयर 2020 भनेको जस्तै 1920 2010 11 12 यस्तै न्यू इयर भनेको जस्तै होइन, उनीहरूको पनि चाड आउँछ, फेस्टिभल हो, त्यसलाई उनीहरूले फेस्टिभलको रूपमा सेलिब्रेसन गर्दछन्। जुइस न्यू इयर भनेर आउँछ, त्यसलाई भनिन्छ रोश हसाना, त्यसलाई भनिँदो रहेछ रोश हसाना है, जुइस न्यू इयरलाई। त्यसपछि अर्को रह्यो सुकोट भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि अब उनीहरूले चाहिँ हरेक कुराहरू बाहिर अब हुन्छ नि, यहाँ चाहिँ आगोलाई एस भनिन्छ होइन, आगोमा पोलेर खाँदछन् होइन। सुकोटमा चाहिँ 7 दिन कति दिन 1 हप्ता हो क्यारे, 1 हप्ता जस्तो चाहिँ कस्तो भनेदेखि अब जस्तै डेकोरेसन गरेर आफैले अब त्यो आफ्नै छुट्टै खालको घरहरू जस्तो बनाएर त्यो भित्र सजाएर प्लास्टिकहरू सजाएर हुन्छ नि, सजाउने छुट्टै किसिमको डेकोरेसनहरू लिएर आएर आफ्नै घरको मान्छेहरूले सजाएर भैमै सुतेर हुन्छ नि। अनि त्यसपछि उनीहरूले आफ्नै किसिमको बाहिर खाना पकाएर खाएर सेलिब्रेसन गर्दछन्, त्यसलाई भनिन्छ सुकोट है। खनुका भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि हाम्रो तिहार फेस्टिभल जसरी हामीले सेलिब्रेट गर्दछौँ नि लाइट्सहरू बालेर, उनीहरूले पनि क्यान्डल बालेर सेलिब्रेसन गर्दछन् खनुका फेस्टिभल चाहिँ है। इन्डिपेन्डेन्स डे भनेको त थाहा नै छ तपाईँहरूलाई, स्वतन्त्रता दिवस होइन, इजरायलको स्वतन्त्रता दिवस पनि छ। त्यसलाई हिब्रूमा यम समयाख भनिन्छ है, यम आचमाउत भनिन्छ है, यम आचमाउत। पासओभर भनेको अब हिब्रूमा पेसाख भयो है। पेसाख भनेको चाहिँ कस्तो भनेदेखि 1 हप्तासम्म चाहिँ इजरायली जुइसहरूले चाहिँ होइन ब्रेडको अथवा हुन्छ नि अब यो पिठो आटा खालको कुराहरू केही पनि नखाइकन, चामलदेखि लिएर अब ब्रेडदेखि लिएर पिताहरू हुन्छ होइन, यहाँ अब चनाको पिठोको आइटमहरू आटाहरू केही पनि नखाने उनीहरूले, एकदमै अरू नै भेजिटेबल्सहरू अन्डाहरू माछाहरू खाएर नै यो 1 हप्ता उनीहरूले बिताउने गर्दछन् पुरै प्रे गरेर। अनि त्यसपछि रह्यो सिमखा तोरा भनेको एभ्री इयर उनीहरूको वर्षमा एकचोटि ओल्ड टेस्टामेन्ट पढ्दछन् जस्तो लाग्छ मलाई जुइसहरूले होइन। उनीहरूले चाहिँ एभ्री इयर चाहिँ सिमखा तोरा भन्ने फेस्टिभलमा चाहिँ ह्याप्पिनेस अफ बाइबल भन्ने टाइममा चाहिँ वर्षमा एकचोटि चाहिँ त्यो बुक्स फेर्ने गर्दछन् अथवा नयाँ सार्ने गर्दछन्, त्यसलाई चाहिँ सेलिब्रेसन गर्दछन् उनीहरूले होइन।
त्यस्तो हो। अब यो फेस्टिभलहरूमध्ये अब यसको पनि छुट्टै खालको उनीहरूको आफ्नै रिलिजियस आफ्नो स्पिरिचुअल भ्यू छ होइन, त्यसको आफ्नो छुट्टै रिजन छ त्यसको पछाडिको। त्यसको लागि पनि धेरै कुरा विस्तृतमा जानुपर्ने हुँदछ। तर आज चाहिँ मैले तपाईँहरूको लागि यति नै भने। यति भनेको चाहिँ यति चाहिँ सर्टकट वेमा हो होइन, तपाईँहरूले बुझ्न सक्नुहुन्छ आशा गर्दछु। फेस्टिभललाई खाग भनिन्छ है, चाडपर्व इजरायललाई इजरायली भएले चाडपर्वलाई खाग भनिन्छ है, खाग। हिब्रूमा चाडपर्वलाई खाग भनिन्छ। अब म तपाईँहरूलाई नेक्स्ट भन्न जाँदैछु डिरेक्सनको बारेमा है। डिरेक्सनको बारेमा है तपाईँहरूलाई म डिरेक्सनको बारेमा भन्न जाँदैछु। अब भनेदेखि टाढा इङ्ग्लिसमा भन्न जाँदैछु। टाढालाई इङ्ग्लिसमा फार भनिन्छ भनेदेखि हिब्रूमा रखोक भनेर भन्ने गरिन्छ है। त्यसपछि नजिकलाई इङ्ग्लिसमा नियर भनिन्छ भनेदेखि हिब्रूमा करोभ भनेर भन्ने गरिन्छ है त। त्यसपछि अर्को रह्यो कुना है। कुना जस्तो कुनै पनि किसिमको ठाउँ हुन्छ नि, कुना काप्ची भन्छ नि, कुना अथवा चोक है। त्यसलाई हामीले के भन्छौँ इङ्ग्लिसमा भन्छौँ कर्नर भन्छ है, कर्नर भनिन्छ है त्यसलाई, कर्नर CORNER कर्नर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ त्यसलाई पिना भनिन्छ है। टाढालाई फार रखोक, नजिकलाई इङ्ग्लिसमा नियर हिब्रूमा करोभ, कुना अथवा चोकलाई इङ्ग्लिसमा कर्नर हिब्रूमा पिना भनेर भन्ने गरिन्छ। अनि सिधालाई इङ्ग्लिसमा स्ट्रेट अनि हिब्रूमा चाहिँ एसार भन्ने गरिन्छ, एसार है। दायाँ राइट भयो इङ्ग्लिसमा भनेदेखि हिब्रूमा चाहिँ यमिना भनेर भन्ने गरिन्छ। के भनिन्छ हिब्रूमा राइटलाई, दाहिनेलाई यमिना। अब अर्को रह्यो बायाँ लेफ्ट। इङ्ग्लिसमा के हुन्छ लेफ्ट हुन्छ भनेदेखि हिब्रूमा के हुन्छ स्मोला हुन्छ, बायाँलाई स्मोला भन्ने गरिन्छ। उत्तरलाई इङ्ग्लिसमा नर्थ भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ चफोन भनिन्छ है। उत्तरलाई चफोन भनिन्छ। दक्षिणलाई इङ्ग्लिसमा साउथ भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ दरोम भनिन्छ। म तपाईँहरूलाई लास्टमा फेरि पनि रिपोर्ट गरिदिन्छु अन्तिममा। दरोम भनिन्छ। पूर्वलाई इङ्ग्लिसमा इस्ट भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मिजराख भनिन्छ, होइन। त्यसपछि पश्चिमलाई हिब्रूमा वेस्ट भनिन्छ भनेदेखि इङ्ग्लिसमा वेस्ट भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ माराब भनिन्छ, सहरको मुख्य ठाउँ है, एकदम मेन सिटी, सहरको मुख्य ठाउँ भनेको चाहिँ इङ्ग्लिसमा सिटी सेन्टर भयो भनेदेखि हिब्रूमा चाहिँ मर्काज भनिन्छ। सहरको मुख्य ठाउँ इङ्ग्लिसमा सिटी, हिब्रूमा मर्काज भनेर भन्ने गरिन्छ।
वरिपरि, वरिपरि इङ्ग्लिसमा अराउन्ड भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ बेजोर, बेजोर भनेर भन्ने गरिन्छ। भनेदेखि अब ठाउँ, ठाउँलाई इङ्ग्लिसमा प्लेस भनिन्छ भनेदेखि हिब्रूमा मक्कोम भनिन्छ। हिब्रूमा के भनिन्छ? मक्कोम। हिब्रूमा के भनेको रहेछ त? मक्कोम भनेर भनिँदो रहेछ। ध्यान दिएर सुन्नु होला है त। म तपाईँलाई माथिबाट एकचोटि फेरि पनि रिपिट गरिदिँदैछु डिरेक्सन्सहरूको बारेमा होइन। अब डिरेक्सन्सहरूको बारेमा चाहिँ टाढा, फार, रखोक, नजिक, नियर इङ्ग्लिसमा, हिब्रूमा करोब होइन। त्यसपछि बाँकी रह्यो कुना, इङ्ग्लिसमा कर्नर, हिब्रूमा पिना। अनि त्यसपछि रह्यो सिधा, स्ट्रेट, एसआर, सिधा स्ट्रेट हिब्रूमा रह्यो एसआर। दायाँ इङ्ग्लिसमा राइट, हिब्रूमा यमिना। बायाँ इङ्ग्लिसमा लेफ्ट, हिब्रूमा स्मोला। उत्तर इङ्ग्लिसमा नर्थ, हिब्रूमा चफोन। दक्षिण इङ्ग्लिसमा साउथ, हिब्रूमा दारोम। पूर्व इङ्ग्लिसमा इस्ट, हिब्रूमा मिजराख। पश्चिम इङ्ग्लिसमा वेस्ट, हिब्रूमा मराब। सहरको मुख्य ठाउँ इङ्ग्लिसमा सिटी सेन्टर, हिब्रूमा मर्काज। वरिपरि इङ्ग्लिसमा अराउन्ड, हिब्रूमा बेजोर। ठाउँ इङ्ग्लिसमा प्लेस, इङ्ग्लिसमा प्लेस, हिब्रूमा मक्कोम। मैले डिरेक्सनहरूको बारेमा पनि मैले तपाईँहरूलाई भने। अब म तपाईँहरूलाई भन्न जाँदैछु अलिकति मौसमको बारेमा है, वेदरको बारेमा। मौसम, मौसम, वेदर, वेदर है। वेदरको बारेमा म तपाईँहरूलाई भन्न जाँदैछु। गर्मी मौसम, गर्मी मौसम इङ्ग्लिसमा भयो समर, हिब्रूमा यसलाई के भनिन्छ? काइट्स, काइट्स भनिन्छ है। त्यसपछि जाडो, जाडोलाई इङ्ग्लिसमा विन्टर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ खोरेफ, खोरेफ भनिन्छ है। अहिले इजरायलमा खोरेफ चलिरहेको छ है, जाडो चलिरहेको छ, जाडो महिना खोरेफ। हिमपात, हिमपातलाई इङ्ग्लिसमा स्नोफल, स्नोफल भनिन्छ भनेदेखि हिब्रूमा सेलेग भनेर भन्ने गरिन्छ है। त्यसपछि बाँकी रह्यो बतास, बतासलाई इङ्ग्लिसमा विन्ड भनिन्छ भनेदेखि हिब्रूमा रुवाख भनेर भन्ने गरिन्छ। अब हावालाई, हावालाई इङ्ग्लिसमा एयर भनिन्छ भनेदेखि हिब्रूमा अविर भनेर भन्ने गरिन्छ। सूर्य, सूर्य अथवा घामलाई इङ्ग्लिसमा सन भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ सेमेस भनेर भन्ने गरिन्छ। अब चन्द्रमा, चन्द्रमालाई इङ्ग्लिसमा मुन भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ यारेयाख भनेर भन्ने गरिन्छ। के भनिन्छ? यारेयाख। अब तारालाई चाहिँ इङ्ग्लिसमा स्टार भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ कोखब। धेरै छ भनेदेखि, धेरै ताराहरू छन् भनेदेखि कोखबेम भनिन्छ है। पानी पर्नु, पानी पर्नु
अथवा वर्षा हुनुलाई इङ्ग्लिसमा रेन भनिन्छ भनेदेखि हिब्रूमा गेसेम भनेर भन्न सकिन्छ अथवा भन्ने गरिन्छ है त। म तपाईहरुलाई एकचोटि रिपिट गरिदिन्छु है त यो मौसमको बारेमा, वेदरको बारेमा। गर्मी मौसम समर इङ्ग्लिसमा, हिब्रूमा काइट्स। जाडो इङ्ग्लिसमा विन्टर, हिब्रूमा खोरेफ। हिमपात स्नोफल इङ्ग्लिसमा, हिब्रूमा भयो सेलेक। बतास इङ्ग्लिसमा विन्ड, हिब्रूमा रुवाख। हावा इङ्ग्लिसमा एयर, हिब्रूमा अभिर। सूर्य या घाम भनियो भनेदेखि इङ्ग्लिसमा सन, हिब्रूमा सेमेस। चन्द्रमा इङ्ग्लिसमा मुन, हिब्रूमा यारेख भनेर भन्ने गरिन्छ। तारा इङ्ग्लिसमा स्टार भनेदेखि हिब्रूमा चाहिँ कोखब भनेर भन्ने गरिन्छ। कोखब, कोखबित पनि भन्न सकिन्छ, कोखबिम पनि भन्न सकिन्छ। पानी पर्नु, वर्षा हुनु इङ्ग्लिसमा रेन भनिन्छ भनेदेखि हिब्रूमा गेसेम भनिन्छ है त। पानी पर्नुलाई गेसेम। अब म तपाईहरुको माझमा अलिकति सानो सबै यो दुईटा कुरालाई समेटेर चाहिँ एउटा सानो कन्भर्सेसन बनाएको छु मैले। त्यो कन्भर्सेसन म तपाईहरुको माझमा राख्दैछु, ध्यान दिएर हेर्नु होला है त कन्भर्सेसनको बारेमा। वन नम्बरमा दिउँ। हिजो पुरा दिन झरी परेको थियो। हिजो पुरा दिन झरी परेको थियो। अब यही कुरालाई इङ्ग्लिसमा लेख्दाखेरि yesterday was raining whole day. Yesterday was raining whole day. अब यही कुरालाई हिब्रूमा बोल्दाखेरि एतमोल हया योम गेसेम। अहिले मैले तपाईँलाई भनेको छु होइन, हिब्रूमा गेसेमलाई पानीलाई के भनिन्छ, रेनिङलाई हिजोलाई के भनिन्छ भनेर मैले तपाईँलाई अघि नै भनिसकेको छु। हिजो पुरा दिन झरी परेको थियो। yesterday was raining whole day इङ्ग्लिसमा भन्दाखेरि, हिब्रूमा त्यही कुरालाई भन्दाखेरि एतमोल हया योम गेसेम। हिजो पुरा दिन झरी परेको थियोलाई हिब्रूमा भन्दाखेरि एतमोल हया योम गेसेम भनेर भन्ने गरिन्छ। भोलिको मौसमको भविष्यवाणी के छ भनेर सोध्नु पर्यो। अब भोलिको मौसमको भविष्यवाणी के छ भनेर सोध्नु पर्यो भनेदेखि इङ्ग्लिसमा त्यही कुरालाई What is the weather forecast for tomorrow? इङ्ग्लिसमा त्यसरी सोधिन्छ भनेदेखि हिब्रूमा चाहिँ मा तकजिद गाभिर सेल मखार भनेको भोलि है। भोलिको मौसमको भविष्यवाणी के छ भनेर भन्दाखेरि हिब्रूमा चाहिँ मा तकजिद गाभिर सेल मखार भनेर भन्न सकिन्छ अथवा भनेर भन्ने गरिन्छ।
अब अर्को रह्यो आजको तापक्रम कति छ। अब सुन्दै जानु होला। 3 नम्बरमा रह्यो आजको तापक्रम कति छ है। अब यही कुरालाई इङ्ग्लिसमा भन्दाखेरि वाट टुडेज टेम्परेचर, वाट टुडेज टेम्परेचर। वाट टुडेज टेम्परेचर भनेर भन्न सकिन्छ भनेदेखि अब हिब्रूमा चाहिँ मा खोम सेल युम। आजको तापक्रम कति छ भनेर सोध्नु पर्यो भनेदेखि मा खोम सेल युम, मा खोम सेल युम भनेर भन्न सकिन्छ भनेदेखि अब 4 नम्बरमा रह्यो मलाई धेरै ठन्डा मन पर्दैन, मलाई धेरै जाडो भनिदियो, जाडो मन पर्दैन, मलाई धेरै जाडो मन पर्दैन। यसलाई इङ्ग्लिसमा भन्दाखेरि आई डोन्ट लाइक द मोर कोल्ड अलवेज सबिदिउँ होइन, अलवेज भनेदेखि त्यसलाई हिब्रूमा भन्दाखेरि आनी लो ओहेबेत यु तेर्मिदाई कार, मलाई धेरै जाडो मन पर्दैन। आई डोन्ट लाइक द मोर कोल्ड अलवेज अथवा आई डोन्ट लाइक टु मच कोल्ड पनि भन्न सकिन्छ इङ्ग्लिसमा भनेदेखि। हिब्रूमा भन्दाखेरि आनी लो ओहेबेत युतेर्मिदाई कार। यदि म फिमेल भएको भएर मैले चाहिँ कसरी भने भनेदेखि आनी लो ओहेबेत युतेर्मिदाई कार भनेर भनिन्छ भनेदेखि यही कुरालाई मेल जेन्डरले भन्दाखेरि चाहिँ आनी लो ओहेब युतेर्मिदाई कार भनेर पनि भन्न सकिन्छ अथवा भनेर भन्न गरिन्छ है त। हस् त, मलाई यतिन्जेलसम्म मेरो साथ दिनुभयो, मलाई सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले राम्रोसँग बुझ्नुभयो होला। हजुरहरूलाई केही कुराहरू सोध्न मन भएदेखि, मैले पढाएको कुराहरूमा केही नबुझेको भएदेखि हामीहरूलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। नेपाल अनलाइन स्कुललाई डिरेक्टली कल गर्न सक्नुहुन्छ तपाईँहरूले 9849595895। यो नेपाल अनलाइन स्कुलको नम्बर हो, यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। कन्ट्याक्ट गरेर हजुरहरूलाई सोध्न मन लागेको कुराहरू सोध्न पनि सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर लिसनिङ मी एभ्रिवान। आजको क्लासमा मैले तपाईँहरूलाई इजरायली फेस्टिभलहरूको बारेमा पढाएँ भनेदेखि त्यसपछि छोटो डिरेक्सनहरूको बारेमा पनि भनेँ भनेदेखि अन्तमा चाहिँ मैले तपाईँहरूलाई अब वेदर क्लाइमेटहरूको बारेमा भनेँ। त्यसपछि लास्टमा गर्ने मैले तपाईँहरूलाई कन्भर्सेसन पनि गरेको छु त्यसको बारेमा, वेदर क्लाइमेटको बारेमा। आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुभयो होला, आफ्नो डे टु डे लाइफमा युज गर्नुहुन्छ होला। थ्याङ्क यू सो मच एभ्रिवान, ह्याभ अ नाइस डे। आज हामीहरू 20वटा हिब्रू वर्ड्स पढ्न जाँदैछौँ होइन। आशा गर्दछु हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ है त। फर्स्टमा तपाईँहरूलाई इङ्ग्लिसमा भन्न जाँदैछु, त्यसपछि नेपालीमा, अनि लास्टमा भने म तपाईँहरूलाई हिब्रूमा भन्न जाँदैछु। ध्यान दिएर सुन्नु होला है। क्यान सक्छ, सक्नु, यो खोल, कान्ट सक्दैन, लोयो खोल, लोयो खोल, लोयो खोल अथवा लोयो खोला, केटी मान्छेलाई भन्नु पऱ्यो भने लोयो
खोला, लो यो खोला हैन। केटा मान्छेलाई भन्नु पर्यो भने केटी मान्छेलाई भन्नु पर्यो भने लो यो खोला। यो चाहिँ फिमेल जेन्डरलाई भयो हैन, यो चाहिँ मेल जेन्डरलाई भयो। अर्को रह्यो गो, जानु, लेलेखेत। डोन्ट गो, नजानु, लो ललेखेत, लो ललेखेत है। सेल्सम्यान, विक्रेता, बिक्री गर्ने मान्छे हैन। सेल्सम्यान, विक्रेता अथवा बिक्री गर्ने मान्छे। इस्मेखिरोत, इस्मेखिरोत। म्यानेजर, प्रबन्धक, मेनाएल। कुक, पकाउनु, तबाख, कुक मान्छे भयो नि, कुक अब खाना पकाउने मान्छे भन्न खोजेको मैले। तबारख, तबारख। इन्जिनियर, इन्जिनियर, हिब्रूमा भन्नुपर्दा म्यान्डेस, म्यान्डेस, म्यान्डेस हैन। प्रोग्रामर, हिब्रूमा भन्नुपर्दा मेटखनेत, मेटखनेत, मेटखनेत। नर्स, नर्स, हिब्रूमा भन्नुपर्दा आखोत, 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 आखोत। डाक्टर, हिब्रूमा भन्नुपर्दा रोफे। केटा मान्छेलाई रोफे, केटा मान्छे अथवा यो भयो मेल जेन्डरलाई रोफे, फिमेल जेन्डरलाई रोफा। यो चाहिँ फिमेललाई रोफा। बिफ, गाईको मासु, बसार बकार। चिकन, कुखुराको मासु, अफ। पर्क, सुँगुरको मासु, बसार खजिर। फिस, माछा, दाग। ल्याम्ब, भेडाको मासु, केबेज। पुलिस अफिसर, पुलिस, सोतेर। टिचर, शिक्षक, मोरा, मोरा। डान्स, नाच, रिकुदिम, रिकुदिम। सिङ्गर, गायक, जमार। अब म हजुरहरूलाई यहाँबाट सेन्टेन्स बनाउन सिकाउँदैछु है, ध्यान दिएर सुन्नु होला। क्यान, सक्छ, सक्नु, यो खोल। अब मैले यसलाई हिब्रूमा सेन्टेन्स बनाएँ भनेदेखि आनी यो खोला लेदाबेर चात इब्रित। आनी यो खोला लेदाबेर चात इब्रित। म आफू केटी मान्छे भएको भएर मैले यो खोला यानि कि फिमेल जेन्डर राखेर बनाएको छु। आनी भनेको म, यो खोला भनेको सक्छु। बोल्नको लागि थोरै हिब्रू भन्नु पर्यो भनेदेखि म थोरै हिब्रू बोल्न सक्छु। आई क्यान स्पिक लिटल हिब्रू भनेर भन्नु पर्यो भनेदेखि आनी यो खोला लेदाबेर चात इब्रित। आनी यो खोला लेदाबेर चात इब्रित। आनी यो खोला, यहाँ अलिकति रङ भएछ, यो खोला हुनुपर्ने यो खोला। अनि यो खोला लेदाबेर चात इब्रित। अब त्यही कुरालाई कान्ट सक्दैन, लो यो खोला भनेर भन्नु पर्यो होइन। म फिमेल जेन्डर भएको भएर मैले लो यो खोला भनेर भने। अनि लो यो खोला लेदाबेर इब्रित कोलकाख तोभ। अनि लो यो खोला लेदाबेर इब्रित कोलकाख तोभ भनेको म त्यति राम्रोसँग हिब्रू बोल्न सक्दिनँ। आई क्यान्ट स्पिक हिब्रू वेल भनेर भनेको है। आई क्यान्ट स्पिक हिब्रू वेल भनेर भनेको। गो, जानु, हिब्रूमा भन्नुपर्दा लेलेखेत। म मेरो घर जान चाहन्छु भन्नु पर्यो भनेदेखि आई वान्ट टु गो माई होम। आई वान्ट टु गो टु माई होम भनेर भन्नु पर्यो भने हिब्रूमा आनी रोचा लेलेखेत ले वाइट सेली। आनी रोचा लेलेखेत ले वाइट सेली। डोन्ट गो, नजानु अथवा हिब्रूमा भन्नुपर्दा लो ललेखेत भन्नुपर्दाखेरि अब म घर जान चाहदिनँ भनेर भन्नु पर्यो भनेदेखि आनी लो रोचा ललेखेत ले वाइट। म मेरो घर जान चाहन्न भनेर भन्यो भनेदेखि आनी लो रोचा ललेखेत ले वाइट सेली। आई डोन्ट वान्ट टु गो टु माई होम, म मेरो घर जान चाहदिनँ भनेर भनेको है। सेल्सम्यान, बिक्री गर्ने मान्छे अथवा विक्रेता होइन। हिब्रूमा भन्नुपर्दा इस्मेखिरोत, इस्मेखिरोत।
सेल्सम्यानले सब्जी बेच्छ। सेल्सम्यानले सब्जी बेच्छ भनेदेखि हिब्रूमा इसमेखिरोत मोखेरेत एराकोत बखनोत भन्दियो होइन, दोकानमा भनेर भन्दियो। इसमेखिरोत मोखेरेत भने बेच्नु, एराकोत भनेको भेजिटेबल, वखनुत भनेको दोकानमा। इसमेखिरोत भनेको चाहिँ विक्रेता सेल्सम्यान है। इसमेखिरोत मोखेरेत एराकोत वखनुत, खनुत एराकोत भेजिटेबलको सपमा। म्यानेजर प्रबन्धक मेनाहेल। मलाई मेरो मेनाहेलले अथवा म्यानेजरले छुट्टी दिएन भन्नु पऱ्यो भने मलाई मेरो म्यानेजरले छुट्टी दिएन अथवा दिँदैन के भन्नु पऱ्यो भनेदेखि मेनाहेल सेली अथवा मेनाहेल सेल खेब्रा सेली मेरो अफिसको म्यानेजर भन्न खोजेको। मेनाहेल सेल खेब्रा सेली अथवा मेनाहेल सेली अथवा मेनाहेलै मात्र भन्थ्यो होइन। मेनाहेल लो न्युतेनेत ली खोफेस। मेनाहेल लो न्युतेनेत ली खोफेस भनेको छुट्टी दिएन भनेको। कुक पकाउनु होइन, कुकम्यानले चाहिँ मिठो खाना बनाउँछ भन्नु पऱ्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा तबाख भन्नु पनि तबारख भन्न आएछ। तबाख मिबसेलेत ओखेल मोत ताइम। तबाख मिबसेलेत ओखेल मोत ताइम। कुकम्यानले चाहिँ खाना धेरै मिठो बनाउँछ भनेर भनेको। इन्जिनियर म्यान्देश। म इन्जिनियर हुँ। आई एम एन इन्जिनियर भन्नु पऱ्यो भनेदेखि आनी म्यान्देश। प्रोग्रामर। म प्रोग्रामर हुँ भनेर भन्नु पऱ्यो भनेदेखि आनी मेतखानेत। नर्स। मेरो साथी नर्स हो भनेर भन्नु पऱ्यो भनेदेखि मेरो साथी नर्स हो भनेर भन्नु पऱ्यो भनेदेखि मेरो साथी नर्स छ भनेर भन्नु पऱ्यो भनेदेखि अथवा होइन यसली खवेरा अखोत। यसली खवेरा अखोत मेरो साथी नर्स छ भनेर भनेको। डक्टर। मलाई डक्टरकोमा जानु छ भनेर भन्नु पऱ्यो भनेदेखि आनी चरिख ललेखेत ले रोफे। आनी हचरिख ललेखेत ले रोफे। मेल जेन्डरलाई भन्दा, अब फिमेल जेन्डरको रोफेलाई भन्दा आनी हचरिख ललेखेत ले रोफा। आनी हचरिख ललेखेत ले रोफा। बिफ भनेको गाईको मासु। हिब्रूमा भन्नुपर्दा बसार बक्कार। मलाई गाईको मासु मन पर्दैन। आनी लो ओहेबेत बसार बक्कार। आनी लो ओहेबेत बसार बक्कार। म गाईको मासु खाँदिनँ भनेर भन्नु पऱ्यो भनेदेखि आनी लो ओखेलेत बसार बक्कार। आनी लो ओखेलेत बसार बक्कार। चिकन। कुखुराको मासु। कुखुराको मासु राम्रो हुन्छ भनेर भन्नु पऱ्यो भनेदेखि अथवा टेस्टी हुन्छ भनेर भन्नु पऱ्यो भनेदेखि बसार सेल अफ ताइम। बसार सेल अफ ताइम भनेर भन्न सक्छौँ। पोर्क सुँगुरको मासु। बसार खजिर। बसार खजिर। बसार खजिर। हिब्रूमा भन्नुपर्दा बसार खजिर भन्छ भनेदेखि अब यसलाई हामी सेन्टेन्स बनाऊँ होइन एउटा। सुँगुरको मासु सेतो हुन्छ भनेर भन्नु पऱ्यो भनेदेखि होइन सुँगुरको मासु सेतो हुन्छ।
भन्नु पर्यो भनेदेखि बसार सेल खजिर लबान, बसार सेल खजिर लबान, बसार सेल खजिर लबान। तिमी पोर्क खान्छौ भनेर सोध्नु पर्यो भनेदेखि मा आत ओखेलेत बसार खजिर, मा आत ओखेलेत बसार खजिर भनेर सोध्न सक्छौ। दाग सरी फिस माछा हिब्रोमा भन्नुपर्दा दाग, दाग है। मलाई माछा एकदम मनपर्छ, मलाई माछा एकदम मनपर्छ। आनी मोद ओहेवेत दागिम अथवा दाग, दाग भनेको सिङ्गुलर हो, दगिम भनेको प्लुरल है। दाग भनेको सिङ्गुलर, दगिम, दगिम भनेको प्लुरल। म हजुरहरूलाई चाँडै नै सिङ्गुलर र प्लुरल पनि पढाउन जाँदैछु होइन। म नेक्स्ट भिडियोमा बनाउने छु सिङ्गुलर हिब्रोको वर्ड्सहरू र प्लुरल हिब्रोको वर्ड्सहरूमा। माछालाई हिब्रोमा दाग भनिन्छ। अनि मोद ओहेवेत दागिम, माछाहरू पानीमा बस्दछन् भनेर भन्नु पर्यो भने दगिम गरिम ब माइम। मेबी अब हुनसक्छ सीमा भनिदेऊ, दगिम गरिम ब याम, याम भनेको सी है। ल्याम्ब यानि कि भेडाको मासु, मैले भेडाको मासु खाएको छैन, मैले भेडाको मासु खाएको छैन ल भन्नुपर्दा हिब्रोमा कसरी भनिन्छ भनेदेखि मैले अथवा मैले आजसम्म भेडाको मासु खाएको छैन भनेर भन्नु पर्यो भनेदेखि आनी आद अदाइन, अहिलेसम्म लो अखाल्ती बसार से केबेज अथवा केबेज मात्र भनिदिउँ होइन। आनी लो अखाल्ती आद अदाइन केबेज, आनी लो अखाल्ती आद अदाइन केबेज, मैले अहिलेसम्म भेडाको मासु खाएको छैन भनेर भनेको है। पुलिस अफिसर, तिम्रो भाइ पुलिस अफिसर हो भनेर भन्नु पर्यो भनेदेखि यसलाख आख, भाइलाई आख भनिन्छ हिब्रोमा। यसलाख आख सोतेर, यसलाख आख सोतेर क्वेसन गरेर सोध्यो भनेदेखि अब मैले हो मेरो भाइ पुलिसम्यान हो अथवा पुलिस अफिसर हो भनेर भन्नु पर्यो भनेदेखि क्यान यसली आख सोतेर, क्यान यसली आख सोतेर व हु ओहेभ मोद अबुदासेलो भनेर भनेको है। टिचर उसले आफ्नो काम धेरै मन पराउँछ भनेर भनेको पुलिसको जागिर। टिचर रिता मेरो क्लास टिचर हो भनेर भन्नु पर्यो भनेदेखि रिता हरिता हरिता हि मोरा शेली, रिता मोरा सेली मेरो टिचर हो, रिता मेरो टिचर हो भनेर भन्नु पर्यो रिता मोरा शेली। अथवा हाम्रो भनेर भन्नु पर्यो भनेदेखि क्लासमा छ ग्रुपमा छ भनेदेखि रिता मोरा सेलानु होइन। डान्स मलाई नाच्न आउँछ भनेर भन्नु पर्यो भनेदेखि आनी यो दाँत रिकुदिम, आनी यो दाँत रिकुदिम, मलाई नाच्न आउँदैन भन्नु पर्यो भनेदेखि आनी लो यो दाँत रिकुदिम, आनी लो यो दाँत रिकुदिम भनेर भन्न सक्छौ। सिङ्गर गायक, मलाई गाउन आउँदैन, आनी लो यो दाँत, हामी गाउन होइन कि सिङ्गरको कुरा आएको छैन यहाँनिर। सिङ्गर यानि कि गायक, गायकलाई जमार भनिन्छ। मलाई इजरायलमा कुन चाहिँ गायक मनपर्छ भनेदेखि एयाल गोलान है, एयाल गोलान भन्ने। एयाल गोलान भनेको चाहिँ इजरायलको सिङ्गर हो होइन, एकदम ठुलो सिङ्गर, मलाई एकदम मनपर्छ उसको गीतहरू। एयाल गोलान जमार अखितोभा बिस्विल्ली, अखितोभ बिस्विल्ली, शिरिन शेल एयाल गोलान आणि मोद ओहेवेत
हु जमार मोद तोफ। मलाई एयाल गोलानको गीतहरू एकदम मनपर्छ, उसको गीतहरू एकदम राम्रो हुन्छ। ऊ राम्रो सिङ्गर हो। जमार भनेको हु जमार मोद तोफ, ऊ राम्रो सिङ्गर हो भनेर मैले भनेको। हस् त, आजको क्लासमा मैले हजुरहरूलाई 20 हिब्रू वर्ड्सको बारेमा भनेको छु। आजको सेसनमा चाहिँ के हुँदैछ भनेदेखि अब जस्तै कुनै पनि ठाउँमा तपाईँहरू जाँदै हुनुहुन्छ होइन, गइसकेपछि अब कुनै मान्छेलाई भेटिन्छ, काम विशेषले कुनै ठाउँमा गइन्छ, अथवा कोही पनि मान्छे आफ्नो घरमा आउनसक्छ, आफ्नो काममा आउन सक्छन्, अफिसमा आउन सक्छन् होइन। त्यतिखेर अब इन्ट्रोडक्सन त गर्नुपर्छ डेफिनेटली होइन। अब त्यो इन्ट्रोडक्सन गर्ने पार्टमा चाहिँ के कुराहरू सोधिन्छ होइन, कस्तो कुराहरू सोद्धाखेरि चाहिँ आफूले कसरी रेस्पोन्स गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई सुनाउन अथवा भन्न जाँदैछु है त। हजुरहरूलाई मेरो भिडियोको बारेमा अथवा मेरो यो जुन मैले सिरिजहरू बनाइराखेको छु हिब्रू ल्याङ्ग्वेजको बारेमा अथवा इजरायलकै बारेमा पनि कुनै पनि कुराहरू सोध्नु छ, बुझ्नु छ भनेदेखि यु क्यान डिरेक्टली कन्ट्याक्ट मी इन दिस नम्बर है, 9849595895। यो नम्बरमा तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी तपाईँहरूको रेस्पोन्सको लागि अथवा तपाईँहरूको इन्क्वायरीको सदैव एन्सर दिनको लागि एकदमै तत्पर छौँ है त। ल म सुरु गर्दैछु, एकदम ध्यान दिएर सुन्नु होला है। कपी छ भने नोट पनि गर्नु होला सकेसम्म। फर्स्ट म तपाईँहरूलाई नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिसमा भन्छु, अनि म तपाईँहरूलाई हिब्रूमा भन्न जाँदैछु है त। हेलो, हेलो, सलोम हिब्रूमा हेलोलाई, नमस्कारलाई। हामी चाहिँ अब बाहिर गएपछि कस्तो हुन्छ भने नेपालमा चाहिँ हामी बाहिर निक्लेपछि कसै नौलो मान्छे अथवा आफूभन्दा ठुलो मान्छेलाई कसैलाई भेट्यो भनेदेखि हामी नमस्कार गरेर दुईवटा हात जोड्छौँ होइन। अब इजरायलमा चाहिँ कस्तो हुन्छ भनेदेखि नमस्कार भनेको सलोम भनिन्छ। अब जस्तो सलोममा एड के गरिन्छ भनेदेखि यदि तपाईँ गुड मर्निङ अथवा मर्निङ टाइममा आउँदै हुनुहुन्छ भनेदेखि कोसँग भेट्दै हुनुहुन्छ भनेदेखि सलोम बोकिर तोप भनिन्छ होइन। अब त्यस्तै अब कुनै मान्छेसँग तपाईँ दिनको आफ्टरनुनको टाइममा भेट्दै हुनुहुन्छ भनेदेखि सलोम चेहराम तोप भनेर भन्ने गरिन्छ होइन। जस्ट लाइक युआर मिटिङ समन इन इभिनिङ टाइम है, जस्तो तपाईँ इभिनिङ टाइममा कसैलाई भेट्दै हुनुहुन्छ भनेदेखि सलोम एरेप तोप भनेर भन्ने गरिन्छ है त। वेयर आर यु फ्रम, सरी तिमी कहाँबाट आएको, म इङ्ग्लिसमा भन्न जाँदैछु। वेयर आर यु फ्रम। अब यसमा मेल र फिमेल छुट्याएर बोल्न पर्ने हुन्छ है हामीहरूले। मैले तपाईँहरूलाई अगाडिको सिरिजहरूमा पनि भनेको छु होइन, मेल र फिमेल एकदमै छुट्याएर बोल्न पर्ने हुन्छ। मी एफो आत, फिमेललाई मी एफो आत भनेर सोध्ने गरिन्छ केटी मान्छेहरूलाई भनेदेखि, केटा मान्छेलाई मेल जेन्डरलाई चाहिँ मी एफो आता भनेर सोध्ने गरिन्छ। कसरी सोधिन्छ, मी एफो आता। अब रिप्लेमा आयो, म काठमाडौँबाट आएको, आई एम फ्रम काठमाडौँ नेपाल, आई एम फ्रम काठमाडौँ नेपाल भने। आनी मे काठमाडौँ नेपाल, आनी मे काठमाडौँ नेपाल। तिमी कहाँबाट आएको, एन्ड यु, बे आता केटा मान्छेलाई सोध्नु पर्थ्यो अथवा मेल जेन्डरलाई सोध्नु पऱ्यो भनेदेखि बे आता भनेर सोधिन्छ। अनि केटी मान्छेलाई सोध्नु पऱ्यो भनेदेखि बे आत, वे आत। तिमी कहाँबाट नि भनेर सोध्नु पऱ्यो भने बे आत केटी मान्छेलाई, केटा मान्छेलाई सोध्नु पऱ्यो भनेदेखि बे आता भनेर सोध्ने गरिन्छ। तपाईँको नाम के हो जान्न सक्छु, मे आई नो वाट्स योर नेम प्लिज भनेर सोधियो भनेदेखि त्यो कुरालाई हिब्रूमा हामीले कसरी सोध्न सकिन्छ भनेदेखि अनि यखोल लद्दातमा सेमसेलाख, यो चाहिँ मैले फिमेल जेन्डरलाई भनेको है, केटी मान्छेलाई भनेको है। अनि यखोल लद्दातमा सेमसेलाख केटी मान्छेलाई सोध्दैछु। अब केटा मान्छेलाई मेल जेन्डरलाई सोद्धाखेरि चाहिँ अनि यखोल लद्दातमा सेम सेल्खा, अनि यखोल लद्दातमा सेम सेल्खा भनेर भन्ने गरिन्छ, सोध्न पनि सकिन्छ। मेरो नाम रिता हो, माई नेम इज रिता। मेरो नाम के हो, मेरो नाम रिता हो, माई नेम इज रिता भनेर भन्नु पऱ्यो भनेदेखि अनि रिता पनि भन्न सकिन्छ। अब यसमै अरू नै कुनै सोध्नु छ भनेदेखि अनि रिता भन्नुको सट्टा अनि राम भन्न सकिन्छ। हजुरको नाम अब कोही कसैको श्याम हुनसक्छ, कसैको डिफ्रेन्ट नाम हुनसक्छ होइन। त्यसलाई चाहिँ अनि रिता, अनि गीता, अनि श्याम, अनि रवि भनेर भन्न सकिन्छ होइन। सेम सेली रिता भनेर पनि भन्न सकिन्छ। मेरो नाम चाहिँ रिता हो भनेको होइन, सेम सेली रिता अथवा अनि रिता, म रिता हो भनेर पनि भन्न सकिन्छ। तिमी यहाँ कहाँ बस्छौ, तिमी यहाँ कहाँ बस्छौ, वाइ डु यु लिभ हियर,
वाइ डु यु लिभ हियर, तिमी यहाँ कहाँ बस्दछौ, वाइ डु यु लिभ हियर। अब यसमा फिमेल जेन्डरलाई भन्दाखेरि एफो आत गारा, फिमेल जेन्डरलाई भन्दाखेरि एफो आत गारा भनेर भन्ने गरिन्छ भनेदेखि मेल जेन्डरलाई भन्दाखेरि एफो आता गार, एफो आता गार। मेल जेन्डरलाई भन्दाखेरि एफो आता गार भनेर भन्ने गरिन्छ है। म मेरो साथी कहाँ बस्छु, उसले के रिप्लेमा गर्यो भनेदेखि म मेरो साथी कहाँ बस्छु। आई लिभ इन माई फ्रेन्ड्स हाउस, आई लिभ इन माई फ्रेन्ड्स हाउस भनेर रिप्लाई आयो। अब त्यही कुरालाई हाम्रो हिब्रूमा भन्दाखेरि चाहिँ आनी गारा बा बाइद सेल खावेरा, आनी गारा बा बाइद सेल खावेरा कसरी भनिदिएर सकिँदो रहेछ हिब्रूमा, आनी गारा बा बाइद सेल खावेरा। खावेरा भनेको फ्रेन्ड्स हो है, बाइद भनेको घर। आनी गारा बा बाइद सेल खावेरा भनेर भन्न सकिन्छ। आनी भनेको म भइहाल्यो। तिमी यहाँ के गर्दछौ, तिमी यहाँ के गर्दछौ, तिमी यहाँ के गर्दछौ, वाट्स यु डु हियर भनेर सोध्यो। अब केटा मान्छेलाई मेल जेन्डरलाई सोद्धाखेरि मा आता ओसे, मा आता ओसे पो, मा आता ओसे पो है। अब यही कुरा फिमेल जेन्डरलाई सोद्धाखेरि मा आत ओसा पो, मा आत ओसा पो। मा भनेको के, आत भनेको केटी मान्छेलाई भन्ने गरिन्छ, ओसा भनेको के गर्छौ भनेर सोधेको। मा आत ओसा पो, तिमी यहाँ के गर्दछौ, वाट्स यु डु हियर भनेर सोधेको है। म यहाँ फुल सम्बन्धी सिक्न आएको, म यहाँ फुल सम्बन्धी सिक्न आएको। आई केम हियर टु लर्न अबाउट फ्लावर्स, आई केम हियर टु लर्न अबाउट फ्लावर्स भनेको चाहिँ अब हिब्रूमा कसरी भनिन्छ भनेदेखि आनी बाती ले लिलमोद आल रखिम, आनी बाती ले लिलमोद आल रखिम, आनी बाती ले लिलमोद आल रखिम भनेर भन्न सकिन्छ हिब्रूमा है त। अब भने म तपाईँहरूलाई लेखेर पनि भन्न जाँदैछु है अर्को वेमा फेरि पनि। 11 नम्बर है त। अति उत्तम, अब फ्लावरको काममा सिक्दैछ भने चाहिँ अति उत्तम, अति उत्तम राम्रो भनेर भनियो है त। अब यही कुरालाई इङ्ग्लिसमा भन्दाखेरि कसरी भनिन्छ भनेदेखि एक्सिलेन्ट, एक्सिलेन्ट भनिन्छ होइन। अब त्यही कुरालाई हिब्रूमा भन्दाखेरि मेचुयान, मेचुयान के भन्ने गरिन्छ हिब्रूमा भन्दाखेरि मेचुयान भनेर भन्ने गरिन्छ। 12 नम्बरमा र तिमी के गर्दछौ त भनेर रिप्लेमा मैले सोधेँ, र तिमी के गर्दछौ, र तिमी के गर्दछौ भनेर सोधेँ मैले है। सोद्धाखेरि एन्ड वाट यु डु, एन्ड इङ्ग्लिसमा भन्दाखेरि वाट यु डु, एन्ड वाट यु डु भनेर सोधेँ है मैले इङ्ग्लिसमा। अनि तिमी चाहिँ के गर्छौ नि भनेर सोधेँ है रेस्पोन्समा। वे मा आत ओसा, केटी मान्छेलाई सोद्धाखेरि वे मा आत ओसा भनिन्छ भनेदेखि यही कुरा यदि केटा मान्छेलाई सोध्न पर्यो भनेदेखि बे मा आता ओसे, वे मा आता ओसे। यही कुरा मेल जेन्डरलाई वे मा आता ओसे भनेर सोध्न सकिन्छ है। अब उसले रेस्पोन्समा दियो म होटेलमा काम गर्छु, म होटेलमा काम गर्दछु, म होटेलमा काम गर्दछु। आई वर्क इन होटेल, आई वर्क इन होटेल, म होटेलमा काम गर्दछु भन्यो। अब त्यही कुरालाई अब हिब्रूमा भन्दाखेरि म होटेलमा काम गर्दछुलाई कसरी भनिन्छ हिब्रूमा भनेदेखि आनी ओबेद बा बेत मलोन, अनि ओबेद बा बेत मलोन। अनि भनेको म, ओबेद भनेको काम गर्छु, बा भनेको गर्छु भइहाल्यो, बेत मलोन भनेको होटेल, बेत मलोन भनेको होटेल भन्छ है।
होटेललाई बेतमलोन भनेर भन्ने गरिन्छ। अनि ओबेद बा बेतमलोन, म होटेलमा काम गर्दछु। अब उसले अर्को क्वेसन के गर्यो भनेदेखि तिमी कति वर्षको भयो? तिमी कति वर्षको भयो? तिमी कति वर्षको भयो? हाउ ओल्ड आर यु? हाउ ओल्ड आर यु? तिमी कति वर्षको भयो भनेर सोध्न पर्यो भनेदेखि बात कामा आत। यो चाहिँ फिमेल जेन्डरलाई सोधेको है मैले। बात कामा आत भनेर फिमेल जेन्डर है, फिमेललाई सोधेको, सरी। यो चाहिँ मैले बात कामा आत भनेर चाहिँ मैले फिमेल जेन्डरलाई सोधेँ है। फिमेल मैले पुरै लेखिदिएँ। फिमेल जेन्डरलाई सोध्नु पर्यो भनेदेखि बात कामा आत। बात भनेको छोरी मान्छे, कामा भनेको कति, आत भनेको तिमी। तिमी कति वर्षको भयो? बात कामा आत। अब त्यही कुरा मेल जेन्डरलाई सोद्धाखेरि बेन भनिन्छ है। बेन भनेको छोरा मान्छेलाई भनिन्छ बेन कामा आता। बेन कामा आता भनेको चाहिँ केटा मान्छेलाई सोध्ने गरिन्छ तिमी कति वर्षको भयो? बेन कामा आता, बेन कामा आता भनेर सोध्न सकिन्छ। अब त्यसमा रेस्पोन्स आयो म 26 वर्षको भएँ। म 26 वर्षको भएँ है। आई एम 26 years old। म 26 वर्षको भएँ। अनि अब त्यही कुरालाई हिब्रूमा कसरी भनिन्छ भनेदेखि अनि बात एस्रिम बेसेस अब केटी मान्छेलाई यो चाहिँ फिमेल जेन्डरले भनेको है। अनि बात एस्रिम बेसेस, म 26 वर्षको भएँ भनेर छोरी मान्छेले भनेको। बात भनेको छोरी मान्छे है, आनी भनेको म, एस्रिम भनेको 20, बेसेस भनेको एस्रिम, बेसेस भनेको 26, सेस भनेको 26 भइहाल्यो। अब केटा मान्छेलाई भन्नु पर्यो भनेदेखि रेस्पोन्समा अनि बेन, बातको सट्टा बेन। बात भनेको केटी मान्छे हो भनेदेखि बेन भनेको केटा मान्छे हो। आनी बेन एस्रिम बेसेस, म 26 वर्षको भएँ भनेर भनेको। केटा मान्छेले भन्दा बेन भनेर भनिन्छ है त। अब अर्को छ हाम्रो तिमी कहाँ जाँदैछौ? बाटोमा रहेछ उनीहरू होइन, त्यही भएर सोध्दैछन् है त। तिमी कहाँ जाँदैछौ? तिमी कहाँ जाँदैछौ? वेयर आर यु गोइङ? इङ्ग्लिसमा भन्दाखेरि वेयर आर यु गोइङ? तिमी कहाँ जाँदैछौ? वेयर आर यु गोइङ लाई हिब्रूमा कसरी भन्न सकिन्छ भनेदेखि एफो आत ओलेखेत। एफो आत ओलेखेत भनेको तिमी कहाँ जाँदैछौ? एफो आत ओलेखेत। मैले भने म कफी खानलाई कफी घरमा जाँदैछु। म कफी खानको लागि कफी घरमा जाँदैछु भनेर भन्नुपर्ने। म कफी घरमा जान लागेको भन्नुको मतलब ऊ कफी खानलाई जान लागेको है। त्यही कुरालाई आई एम गोइङ टु कफी हाउस। म कफी खानलाई कफी घरमा जान लागेको। अब कफी घरमा अरू कामको लागि त डेफिनेटली गइँदैन, कफी खानको लागि पिउनको लागि जाने हो। म कफी पिउनको लागि कफी घरमा जाँदैछु भनेदेखि कहाँ जान्छु भन्छु, कहाँ गएको भनेर भन्छु भनेदेखि म कफी घर जान लागेको भनेर भने है। मैले आफूले राखेर भनिदिएँ अहिले चाहिँ। त्यसमा अब त्यसलाई हिब्रूमा कसरी भन्न सकिन्छ भनेदेखि आनी ओलेखेत ले बेत कफे। अनि ओलेखेत ले बेत कफे।
अनि ओले खेतले बेत कफे भनेर हिब्रूमा भन्ने गरिँदो रहेछ है त। अनि रेस्पोन्समा के आयो भनेदेखि राम्रो, ओके होइन, राम्रो, म पनि कफी पिउन जान लागेको हुँ, म पनि कफी पिउन जान लागेको हुँ। ठिक छ, म पनि कफी पिउन नै जान लागेको हुँ भनेर भन्नलाई इङ्ग्लिसमा कसरी भनिन्छ भनेदेखि नाइस, सरी नाइस, I am also going to drink coffee. ऊ पनि कफी खानलाई कफी हाउस जान लागेको रहेछ। अब यही कुरालाई कसरी हिब्रूमा भनिन्छ, राम्रो, म पनि कफी पिउन जान लागेको, नाइस, आई एम अल्सो गोइङ टु ड्रिङ्क कफी भनेर पऱ्यो भनेदेखि हिब्रूमा कसरी भनिन्छ भनेदेखि योफी भनेको राम्रो हो है, योफी गम अनि ओलेख लिस्तोत कफे। अब राम्रो, म पनि कफी पिउन जान लागेको हुँ भन्न पऱ्यो भनेदेखि इङ्ग्लिसमा नाइस, आई एम अल्सो गोइङ टु ड्रिङ्क कफी भनेर भन्यो भनेदेखि हिब्रूमा भन्दाखेरि योफी गामानी ओले खेत ले लिस्तोत कफे भनेर भन्न सकिन्छ है त। कफी पिउन जान लाग्यो भने चाहिँ डेफिनेटली मर्निङ टाइम रहेछ है त भन्ने कुरा हामीले बुझ्न सक्छौँ है यहाँबाट। हुन त कफी त दिउँसो टाइममा पनि पिइन्छ होइन, तर पनि अब मर्निङ टाइममै युजली पिइन्छ नि त होइन कफी, त्यही भएर चाहिँ मैले तपाईँलाई भनेको है। तिम्रो सुताइ कस्तो भयो तिम्रो सुताइ कस्तो भयो भनेर सोध्यो है त। हाउ वाज योर नाइट भनेर सोध्न खोजेको है यसको मतलब। हाउ वाज योर स्लिपिङ भनेर सोधियो भनेदेखि त्यही कुरालाई हिब्रूमा कसरी भन्न सकिन्छ भनेदेखि एक हया लिसोन भनेर